सो गाइज अब चाहिँ म हिँड्न लगाएको सुटिङमा चाहिँ अब मेबी अहिले 6:30 भयो होइन, मैले घरको खानासाना पकाएर चाहिँ यताउति गरेर चाहिँ काम भ्याएर चाहिँ म छिटो रेडी भएर चाहिँ म हिँडिहालेँ होइन, किनभने अब 7 बजीबाट हाम्रो सुटिङ स्टार्ट हुन्छ। र चाहिँ आज खाना बनाउनुको तपाईँहरूले चाहिँ आज देखाउनलाई खाना बनायो भने होला होइन, तर मैले सधैँ खाना बनाउँछु होइन, अनि मैले खाना बनाउन सिकेको भनेको चाहिँ म 6th class हुँदाखेरि नै मैले घरको सबै काम गर्थेँ कि, अनि किनभने म घरको ठुलो पनि हो होइन, अनि त्यही भएर पनि, अनि त्यही पनि मम्मी पनि थिएन आज त, नत्र बहिनीले बनाउँथ्यो त्यही हो। र आज मैले लोकल प्रडक्सनको भिडियो बनाउनुको मेन रिजन भनेको चाहिँ के हो भने, जे होस् आज चाहिँ प्रिया आउँदैछ होइन सुटिङमा, अनि त्यसपछि प्रिया चाहिँ धेरै जस्तो आउँथेन कि, मतलब प्रिया चाहिँ टाढा भएको कारणले गर्दा चाहिँ आउनु पाउँथेन होइन, तर आज चाहिँ आउँदैछ, अनि अलमोस्ट सबै मेम्बरहरू चाहिँ आज लोकल प्रडक्सनमा चाहिँ एटेन्ड हुन्छ होइन, त्यही भएर नि मैले आज चाहिँ हाम्रो लोकल प्रडक्सनमा सुट कस्तो कसरी हुन्छ भनेर देखाउनलाई चाहिँ यो भिडियो गरे हो। सो होप कि तपाईँहरूले अन्तिमसम्म हेर्नुहुन्छ। र आज चाहिँ पैदल यात्री नै भयो होइन, स्कुटर हाम्रो घरको बेचेको छ, अनि अलि एकदम पुरानो भएको कारणले गर्दा, अनि त्यसपछि चाहिँ के भन्छ हाम्रो चाहिँ यहाँबाट चाहिँ कति मिनट लाग्छ भने मेबी 10 मिनट जति लाग्छ होला लोकल प्रडक्सनको सुटिङ गर्ने ठाउँमा पुग्न, यहाँबाट हिँडेर होइन, स्कुटरमा भएको भए ठ्याक्कै 3 मिनट नै लाग्थेन होइन, अहिले चाहिँ 10 मिनट जति लाग्छ। अनि त्यसपछि यो चाहिँ मेरो कलेज, यो चाहिँ पोखरा युनिभर्सिटी हो, म पढ्ने कलेज होइन, अनि त्यताको होइन यताको नि होइन, यता लाइब्रेरी हो होइन, उतापट्टिको बिल्डिङ छ त्यो चाहिँ हाम्रो हो होइन। र एउटा कुरा होइन के अरे एउटा कुरा, अनि त्यसपछि बिरालोले चाहिँ बाटो काट्यो भने चाहिँ अशुभ हुन्छ भनेर भन्छन् होइन, तर म यो कुरामा चाहिँ कदापि विश्वास राख्दिनँ होइन। चाहिँ भोक लगाउँछ जस्तो लाग्यो होइन, बिहान चिया मात्र खाएको छौ छौ, अब कति बेलासम्म हुन्छ थाहा छैन सुटिङ, त्यही भएर हेर्नुहोस् होइन, बिहान बिहान उठेर होइन यस्तो घाम नलाएको बेलामा, शीतल हावा आएको बेलामा, चराचुरुङ्गीको आवाज जता जता गुन्जिरहेको बेलामा होइन, आफू एक्लै आफ्नो मनपर्ने काममा हिँड्दा चाहिँ छुट्टै आनन्द हुन्छ क्या होइन। लाइक एक्टिङ चाहिँ मेरो लाइफको चाहिँ एउटा यस्तो पार्ट हो होइन, जुन चाहिँ एकदमै महत्त्वपूर्ण छ होइन, यसले महत्त्वपूर्ण भूमिका खेल्छ, अनि मलाई एकदम खुसी लाग्छ कि, मतलब जति टाढा भए पनि म हिँडेर जान सक्छु कि एक्टिङको लागि चाहिँ, किनभने अनि तपाईँहरूलाई पनि यस्तै हुन्छ जब मनपर्ने काम आफूले भित्री मनबाट गरिन्छ होइन, त्यो गर्दा चाहिँ फाइनल बाटोमा भेटेको छु यो भ्लग है फेरि। आज मैले चाहिँ होइन हाम्रो लोकल प्रडक्सन कसरी सुटिङ हुन्छ भनेर भ्लग बनाउनु अजय दाई अरविन्द होइन, ठ्याक्कै आज बाटोमा भेट्यो हामीले, है जहिले फर्स्ट हुने है, हामी तिनजना जहिले सुटिङमा सबभन्दा फर्स्ट आउने चाहिँ लोकेसन। हेलो सवित्र कहाँ हो? मान्छेहरू यति साह्रो बिजी हुन्छन् कि होइन, घर फिल्म हेर्न नभएर सुटिङमा आएर फिल्म हेरेर वास्तवमा भनिने हो भने आज मैले चाहिँ होइन 51 दिन बसे दाँत मार्दैछु, हेलो सुस्मिता। ल सुरु गर्दै आजका टपिक, आज चाहिँ हाम्रो यो चाहिँ हाम्रो स्क्रिप्ट भयो, दुईवटा फोटोकपी गरेको, आज चाहिँ हामीले कसरी गर्छौँ भनेर चाहिँ देखाउन खोजेको है। ल गाइस तपाईँ चाहिँ के अरे सुनाउनुहोस्, आज चाहिँ हाम्रो लोकल प्रडक्सनको बिहाइन्ड द सिन हेर्दै हुनुहुन्छ होइन, कस्तो हुँदैछ होइन, ल कसरी हुन्छ सुटिङ, अनि एकछिन फेरि इन्ट्रोड्युस गरौँ होइन, अजय दाई हाम्रो अजय दाई है, लोकल ब्याकग्राउन्डमा भुने घटाएर ए ल हाल्छु म, ल हाम्रो अजय दाई अजय घिमिरे, तपाईँलाई सुनाउनुहोस् होम च्यानलमा स्वागत छ, अनि हाम्रो अजय दाईको टिकटक पनि हेरिदिनु होला है अजय घिमिरे, खतरा खतरा आउँछ मेरो स्क्रिनको बाउ अर्थात् अरविन्द,
नमस्ते बोको बुढा भयो हैन औ सरी हाम्रो मनोज दाई हेलो डाइरेक्सन डाइरेक्टर एडिटिङ क्यामेराम्यान अनि हाम्रो अजय दाई पनि हो है अनि हाम्रो कलाकार सुस्मिता थापा बिस्तारै अन्य कलाकारहरू पनि थपिँदैछन् यता चाहिँ हाम्रो के अरे सावित्र ब्लग है हाम्रो समीक्षा मेरो ब्लग हो आज चाहिँ एकदम लजा जस्तै फिल भयो उसलाई चाहिँ आई डोन्ट नो वाइ आज सबैले खाजा लिएर आएको अवस्था है वाउ निम्किन हो ए मिठो खाने उयो तावामा छ है ल हेलो सन्चिता यु आर हाम्रो भ्लगमा आज मैले भ्लग गर्न गरेको हो कि सबैले लाइक गर्नुहोला सेयर गर्नुहोला सब्सक्राइब गर्नुहोला भिडियो इन्टै गरेर नि कति झिटो हुन्छ नि भाइ ए होइन नो नो भाइ जे छ बाटो ल ल एकदम माया दिनुहोला बिस्तारै हाम्रो सुन्नु हुँदैछ मनोज दाई अब आजको तपाईँलाई कस्तो हुन्छ जस्तो लाग्छ आजको बवाल हुन्छ एउटा मात्रै भएर के भयो के भयो अरे अलि त्यो तरिकाले घुच्चाएर भन मलाई त्यस्तो भन्ने मुखको त घाँटी साथी बाङ्गेर उतै फर्किरहोस् जानेर आउँछ पछाडि फर्केर हेर्दा घाँटी कति जानुहुन्छ मलाई भिडियो भयो मेरो चाहिँ आजको चाहिँ सिन सकियो जम्मा दुइटा मात्र थियो होइन अनि मेबी यो भ्लग आउने बेलासम्म हाम्रो भिडियो लोकल प्रडक्सनमा अपलोड भइसकेको हुन्छ होला सो रिएक्स नमस्ते सबैजनालाई मेरो नाम चाहिँ समीक्षा थापा म चाहिँ यही लोकल प्रडक्सनमा बाख्रीबुढीको रोल भइरहेकी छु अनि मेरो नाम चाहिँ खासमा बाख्रीबुढी पनि हो रियलमा त होइन अनि सबैजनाले मलाई समी भन्छन् इङ्ग्लिस गीत गायो एउटा म तँलाई 1000 रुपैयाँ दिन्छु त्यो होइन अर्कै इङ्ग्लिस गीत आई वान्ट टु लभ यू बेबी आई लभ यू ए त्यो त इङ्ग्लिस गीत हो ए नेपाली गीत हो इङ्ग्लिस शब्द छ नि त बेबी आई लभ यू लेट्स से कोले इङ्ग्लिस गीत गाउन जान्दो रहेछ है तँलाई इंग्लिश दिखाओ आज ब्लू है पानी पानी रोमियो से मी आई हैव फीलिंग सो अलोन आई लव यू एंड दैट्स इट या आई एम सो ओके दाइ लाउ इंग्लिश गीत आली आली लगाओ ना सुनि एउटा संडे मॉर्निंग लव यू अनि यो त एकदम सिम्पल भयो नि त लव यू ल मैले भन्दिन्छु ल पठाई दाइ गाउनेलाई एउटा लेट्स गो
I got my first real six string, boarded at the fire down. Played it to my fingers, babe. Was the summer of 69. Me and some guys from school. All band, I tried real hard. Jimmy quit, and Jolly gets snatty. Should have known. Great fun. Wow! Love, team leg out. Come on, come on, turn the radio. Spread an air and on we learn. Till I hit the dance floor. My first love broke my heart for the first time, and I was like, baby, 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 oh. Wow, nice. फेरि इङ्ग्लिस सिक्किन गएको नेपाली भएर भन्ने हुन्छ कि त्यसको आउन पनि सक्छ होइन हामी जस्ट फोनको लागि मात्र हो हामी सच्चा नेपाली हौ मैले धेरै नेपाली गीत सुन्छु मलाई कसम भन्दाखेरि इङ्ग्लिस गीत आउँदैन तुलसी आँगनमा रोपौला जीवनभरि छातीमा राखी मायाले छोपौला ल फाइनली हाम्रो प्रियाको इन्ट्री भएको छ आज आफ्टर लङ टाइम कति पछि एकदम धेरै पछि है सानो साउन्ड स्क्रिप्ट पढ्यो सबभन्दा धेरै खाने यहाँ मान्छे हो है हो तिमी ड्रेस तिमी ड्रेस चेन्ज गरिहाल्छौ मान्छे भन्थ्यो ल यो यो टिका पनि भन्थ्यो यो कोइला हो कि अहिले पनि त्यहाँ धारा छ माथिसम्म लगाइदियो है सर हाम्रो लोकल प्रडक्सनको भिडियो चाहिँ हाम्रो बुधबार र शनिबार आउँछ केमा हुन्छ पलाटी मारेर बस्छ न चुप किन रोको चुप चुप मेरो बहिले किन हानेको त यो तेरो बहिनीले हानेको होइन मसाले हानेको तू मलाई मेरो काम गर्न दे एक्सन यत्रो सुकाएको माछा कहाँ गयो र मेरो बुढोले हिजो दुई दिन लाएर त्यत्रो माछा मारेर लिएर आएको थिएँ सबै हराएछ बिहानबाट आँखा फर्फराएको थियो कि मेरो किन फर्फराएको यही हुनलाई पो रहेछ अझै पनि फर्फराइरहेको के भयो मामे हेर्न यहाँ सुकाएको माछा त एउटा छैन त त्यत्रो बाबा लिएर आउनुहुन्थ्यो अन्त कहाँ हो बिहान बिहान घरको धन्दा नगरेर काटो लुगाउस् के कराउनु भएको मलाई हजुरलाई थाहा छैन यहाँ बिहान बिहान करायो भने सबै दिन बिग्रिन्छ भनेर त्यही माथि त झन् बिहान बिरालो बाटो काटेर अघिको कामै बिग्रियो हेर्नु यहाँ पनि हेर्नु यत्रो माछा थियो कहाँ हरायो हरायो भाइ माछा हराएको होइन कि अनि ती बिरालोले खायो होला नि धेरै नखरा के हो त नि कपाल जगाएर छोडेर हिँड्ने यत्तिकै यसरी हिँड्न उनीहरूले थाहा छैन बाटको रुखा यहाँ लेभेन्टी छैन कि घर घर जान्छु आज केही न केही नराम्रो हुन्छ कि केटी तपाईँ पनि भर्खर रिसाएर भए म त गएँ के भयो त सोध्छु होइन ऊ त्यो तेरो घरका यस्तो कुरामा कति धेरै विश्वास गर्ने हो कि ल ओके गाइस होइन अब चाहिँ आजको भिडियो चाहिँ यति नै थियो आज सुटिङ कति बज्यो दुई घडी साढे दुई भइसक्यो
2:30 भइसक्यो होइन, सबैजना गइसक्यो, हामी चाहिँ अलिकति फोटोसोटो खिचेर मात्र बस्या हो, अनि पानी पनि लागिसकेको छ, आज चाहिँ एकदम ढिलो सुटिङ सकियो, भोक पनि लाग्छ, अनि त्यही भएर चाहिँ नम्रता चाहिँ के कारण बस चाहिँ जान पुग्यो चाँडै गयो होइन, अनि म चाहिँ यहीँ बसेको थिएँ, अब चाहिँ घर जान आँटेको। सो सबैजनालाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा, र जस जसले पनि थाहा छैन प्रियाले मगरको च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला, नयाँ भिडियो आउँदैछ प्रियालेकोमा पनि, अनि सुस्मिताको च्यानल लोकल प्रोडक्सन छँदैछ होइन, अनि त्यसपछि त्यही नै हो। सो सबैजनालाई कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर सबै गरिदिनु होला, गरिसक्नु भएको छ होला, त्यही भएर हेर्दै हुनुहुन्छ, थ्याङ्क यू, ओके बाई।